निर्वाचन भन्ने बित्तिकै खर्चको कुरा पनि सँगसँगै आउँछ निर्वाचनमा सरकारले गर्नेभन्दा ठुलो खर्च उम्मेदवारले गरेका हुन्छन् प्रचार प्रसार तथा अन्य कार्यमा हुने खर्चले मुलुकको अर्थतन्त्र नै चलायमान हुन्छ तर उपभोगका लागि आवश्यक पर्ने वस्तुको अवैध आयात नियन्त्रण गर्न नसकिए ब्याङ्किङ क्षेत्रको तरलता अभाव भने सहज नहुने देखिन्छ मुलुकमा आयात उच्च मात्रामा बढिरहेका बेला बैङ्किङ क्षेत्रमा तरलता अभाव छ योसँगै विदेशी मुद्रा सञ्चित घटेकाले सरकारले केही वस्तुको आयात नै रोकेको छ यही बेला सरकारले स्थानीय चुनाव गर्दैछ जसमा एक लाख एकाउन्न हजार सात सय छप्पन्न उम्मेद्वारले भाग लिँदैछन् निर्वाचन आयोगले महानगरका प्रमुख तथा उपप्रमुखका उम्मेद्वारले सात लाख पचास हजार <ग facial> उपमहानगरका प्रमुख तथा उपप्रमुख उम्मेद्वारले पाँच लाख पचास हजार नगरपालिका प्रमुख तथा उपप्रमुखका उम्मेद्वारले चार लाख पचास हजार र गाउँपालिका अध्यक्ष तथा उपाध्यक्षले तीन लाख पचास हजार खर्च गर्न पाउने सीमा तोकेको छ वडा अध्यक्ष तथा सदस्यले एक लाख पचास हजारदेखि तीन लाखसम्म खर्च गर्न पाउँछन् आयोगले दिएको सीमाभित्रै रहेर रहे, खर्च हुने हो भने तेत्तिस अर्ब रुपियाँ त उम्मेदवारले नै खर्च गर्छन् सरकारले निर्वाचन गराउन सोह्र अर्ब छुट्टाएको रकम समेत जोड्दा उनपचास अर्ब हुन्छ यो रकमले अर्थतन्त्रलाई चलायमान बन्न सहयोग पुग्छ अर्थतन्त्रलाई चलायमान गराउने र आर्थिक गतिविधिलाई अलिकति प्रोत्साहन गर्ने खालको अनुभव नेपालको पनि छ अरू देशहरूको पनि चाहिँ छ र भनौँ न अब नर्मल टाइम्समा खर्च हुन नसकेको पैसा चुनावताका खर्च हुन्छ नम्बर वान र अर्को सहरी क्षेत्रको पैसो सहरी क्षेत्रमा व्यवसाय गरिराखेका राजनीति कर्मी दल आदि आदिको पैसो स्थानीय तहको चुनावमा गाउँ गाउँमा पुग्छ अहिले बैङ्किङ प्रणालीमा छ्यानब्बे अर्ब अन्ठाउन्न करोड रुपियाँ छ त्यसबाहेक जनताको हातमा पाँच खर्ब छत्तिस अर्ब छ बैङ्किङ प्रणाली बाहिर रहेको रकमको पाँच प्रतिशत बराबर कालो धन पनि सेतो बनेर आउने अर्थशास्त्री बताउँछन् यसरी हेर्दा औपचारिक तथा अनौपचारिक गरी पचहत्तर अर्ब रुपियाँ हाराहारीमा खर्च हुने आकलन गर्न सकिन्छ दुई हजार चौहत्तर सालको स्थानीय चुनावमा उम्मेदवार र कार्यकर्ताबाट पचास अर्ब छनब्बे करोड र सरकारी ढुकुटीबाट अठार अर्ब छ्यालिस करोड गरेर उनसत्तरी अर्ब बयालिस करोड खर्च भएको एक अध्ययनले देखाएको थियो तर यही बेला सरकारले केही वस्तु आयात रोकेकाले अवैध आयात बन्ने जोखिम रहेको विज्ञ बताउँछन् हाम्रो इलेक्सनमा पनि सेभ गर्न सक्ने विभिन्न उपायहरू थियो त्यो उपायहरू हामीले अपनाउन अहिले कोसिस गरेकै छैनौँ है नगरौँ धेरै भोटहरू बिग्रिन्छ भन्ने मात्र छ भावना कसरी हुनसक्छ भन्नेतिर हामी जान सकेनौँ यसले गर्दाखेरि अन्नेसेसरीली खर्च अत्यधिक वृद्धि भइरहेछ त्यसले गर्दाखेरि मुद्रा स्पिड पनि बढ्ने भयो एक त डिमान्ड बढी भइराख्ने हुनाले अब बेहिसाबसँग वस्तुहरू अहिले नै कृषिजन्य वस्तु तिन खर्बभन्दा बढीको आयात भइसक्यो हाम्रो देशमा उम्मेदवारले गर्ने कुल खर्चको त्रिचालिस प्रतिशत रकम त कार्यकर्तामा जान्छ सहरी क्षेत्रमा रहेको रकम गाउँमा पुग्ने र प्रचारका क्रममा त्यहाँका कार्यकर्ताको हातसम्म यो रकम पुग्नेछ तर यसले अवैध रूपमा बढाउने आयात र महँगीमा भने सरकार सचेत हुन जरुरी छ कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुदिल पोखरेल काठमाडौँ